Hello guys, welcome back to my YouTube channel and something blogs. Rajuko video che tapale dekhanu hola. Yo che mero syano ghar hai. Banako ra syano ghar banaudha che aaj dei lagbhag pray bhaisakyo hai. Aaj che wiring hudaicha hai. Anta tei bishay ma syano aba banana video hai vlog. Hernos hai. Ma tapalai room ma dekhaunchu. ज्यादा रूम पनि छैन है सानो अब सानो गरौँ कस्तो हुन्छ है हेर्नुहोस् यो चाहिँ सानो रुम फर्स्ट रुम हो यो चाहिँ है त्यसपछि म तपाईँलाई अगाडिबाट देखाउँछु है ब्याकबाट देख्नुभयो होला देखि छैन चाहिँ अब हेर्नुहोस् अगाडि चाहिँ एउटा सानो रुम छ मुनिकोहरू काम भएको छैन तर अहिले यति चाहिँ काम भइरहेको छ है वायरिङको कामहरू चल्दैछ बाहिर हो र अहिले चाहिँ यो पछाडि देख्दै हुन्छ है योभित्र चाहिँ वायरिङको अहिले काम गर्दै दैलो खोलिसकेर म तपाईँलाई देखाउँछु है अनि पहिला म तपाईँलाई भन्छु होइन यहाँ सकेछ यहीँ देखाउँछु म तपाईँलाई हेर्नु यहाँ चाहिँ अहिले रहेछ र यहाँ सानो प्लेन रहेछ है बटरफ्लाई पुतली सानो रहेछ र यो रुम पनि छ एउटा सानो रहेगा माथिको सिलिङ चाहिँ यहाँ यस्तो टाइप लागेको है यो चाहिँ तपाईँले देख्दै गर्नुभएको चाहिँ यो चाहिँ प्लाई हो यसरी कलर गरेर चाहिँ लगाएको है भिडियो लगाएको छ म तपाईँलाई अगाडि पनि देखाउँछु है यो चाहिँ है सेकेन्ड रुम हो यहाँ अहिले फिलहाल ऐनाहरू चाहिँ लगाएको छैन है अब ऐना चाहिँ अब बादमा लगाउने अहिले अब बजेट सकिसक्यो है र यो चाहिँ सेकेन्ड रुम अहिले यहाँ वायरिङको त्यसरी माथि अलिअलि लगाइरहेको छ रुपलाईहरू छ यो रुम छ यो चाहिँ तपाईँको कति भनौँ रुम चाहिँ 9x7 कतिको मात्रै रहेछ थाहा छैन नि गर्दैछ यहाँ बाटो घरमै छ यहाँ गर्ने चाहिँ हाम्रो हजुर र यहाँ हाम्रो साथी छ है गर्दै हुनुहुन्छ र सिटिङ देखाउँछु कि सिटिङ साह्रै खास त छैन अनि अब हेर्नुहोस् है त यो चाहिँ तपाईँको सिटिङ हो चाहिँ यहाँ अब अलिअलि त्यो यस्तो अलिअलि आर्ट्सहरू गरेको छ है यहाँ माथिको सिलिङ त्यही हो प्लेनै छ अर्को जग्गा जस्तो भयो त्यस्तै सिलिङ यहाँ चाहिँ अब अलिअलि उयो गरिरहेको छ र पछाडि देख्नु यो भेन्टिलेसनको चाहिँ त्यो तपाईँको साइडमा लाग्ने त्यो क्लिप चाहिँ मतलब त्यो एउटा कम पऱ्यो त्यो भएर चाहिँ लगाएको छैन है बादमा लगाउने र यस्तो चाहिँ यो चाहिँ सिटिङ हो म तपाईँलाई अगाडि फ्रन्टबाट देख्छु कि अब पछाडि एउटा सिट देखेन होला हेर्नुहोस् है यो चाहिँ हो सिटिङ रुमको हेर्नुहोस् यहाँ जस्तो टाइपले गरेको छ तपाईँको यो चाहिँ सिटिङ रुमको कोठा हो यो चाहिँ अरू कोठाभन्दा चाहिँ अलिकति ठुलो छ यहाँबाट इन्ट्री हुन्छ अघि यो चाहिँ यहाँनिर तपाईँको रेलिङ हुन्छ यसमा चाहिँ तपाईँको एउटा रुम यो भइगयो अघि त्यहाँदेखि दोस्रो रुम चाहिँ तपाईँको यो भयो र तेस्रो रुम चाहिँ यो हो यो मतलब तिनवटा रुम चाहिँ छ बाहिरबाट पनि अलिकति देखाउँछु कि बाहिरबाट कस्तो चाहिएको छ भनेर अरू भिडियोमा पनि तपाईँले अलिअलि देख्नुभएको होला आज त्यो मतलब देखाउँछु हेर्नुहोस् कस्तो छ बाहिरबाट चाहिँ बाहिरबाटको चाहिँ यस्तो छ हेर्नुहोस् कलर पनि यस्तो छ र यहाँ देखिहाल्नु टाइपको डिजाइनहरू गरेको छु तपाईँको त्यहाँदेखि वायरिङ चाहिँ त्यही काम हुँदैछ यहाँ माथि बिटहरू लगाइरहेको छ है बिटहरू लगाइरहेको छ र चाहिँ यो पोस्टतिर चाहिँ यस्तो टाइपको त्यो डिजाइन गरेको होइन कलरै गरेको तपाईँको यो यतातिर पनि लगाएको छ बाहिरबाट म तपाईँलाई ल्याउँछु है हेर्नुहोस् र यो चाहिँ बाहिरबाट हो कि भएको बाहिरबाटको होल यो चाहिँ हो र तपाईँको अहिले फिलहाल यहाँ
सायद लगाएको छुइनँ है. अहिले चाहिँ मैले अर्डिनेरी बनाएको छु यो के भन्छ तपाईँको स्प्राइटको यो के भन्छ यो बोतल काटेर चाहिँ यहाँ लगाएर चाहिँ अहिले फिलहाल चाहिँ यसमा हालेर र बाँसमा हालेर चाहिँ यहाँ दुलो बनाएको छु है. पानी अहिले फिलहाल चाहिँ एडजस्ट गर्ने हो. पानीको सिजन छ तपाईँलाई पनि थाहा छ त्यसो है. अन्त त्यो कारणले त्यो दुईपट्टि पर पनि मैले त्यस्तै गरिरहेको छु हो. अन्त यस्तो छ र यो मुनिको काम चाहिँ बाँकी छ. यो तलको चाहिँ भएको छैन र यस्तो टाइपको छ. यहाँनिर पनि सेमै त्यस्तै तरिकाले लगाएको छु. त्यहाँदेखि ब्याक साइडमा यता पनि लगाएको छुइनँ. यहाँ चाहिँ त्यो कलरको जुन चाहिँ डिब्बा हुन्छ होइन त्यही डिब्बा माथि लगाएर त्यहाँदेखि दुलो बनाएको थिएँ. पाइप लगाएर यस्तो टाइपले चाहिँ मैले अहिले फिलहाल यहाँ झारिरहेको छु कि यस्तो टाइपको छ. र ब्याक साइडमा चाहिँ तपाईँको यस्तो टाइपले गरेको छु. यस्तो छ र अगाडिबाट पनि म तपाईँलाई देखाउँछु है. अगाडिको फ्रन्ट पनि देखाउँछु. हेर्नुभयो है. अब मतलब अलिकति माथिबाट पनि देखाउँछु. हेर्नुहोस् आज घाम साह्रो जोडले लागिरहेछ है. गाडी पनि भएको छ, बाइकहरू पनि भएको छ है. अन्त यहाँ साइडमा चाहिँ तपाईँले भिडियोहरू हेर्नुभएको थियो होइन. यहाँनिर चाहिँ देवी मन्दिर छ यहाँनिर सामने. र यो अहिले बनिँदैछ, उता जाने रोड पनि बनिँदैछ यो साइडपट्टि. यो साइडपट्टि बनिँदैछ. अन्त अगाडिको चाहिँ तपाईँको सो चाहिँ यस्तो टाइपको छ. देखिहाल्नु होला र अलिक म अगाडिको देख्छु. बाहिरको चाहिँ तपाईँको यस्तो हिसाबको छ कि यस्तो टाइपको छ. यसो तपाईँको बाटो भयो. यो चाहिँ सानो घर चाहिँ यस्तो टाइपको बनाएको छ है. यही छ र यही रोडको त्यही ठिक माथि चाहिँ अब के भन्नु यहाँ माथि चाहिँ तपाईँको यो आइसिडिएस छ यहाँनिर. गएर म तपाईँलाई देखाउँछु है के कसो छ है. हेर्नुहोस् नानीहरू छ आजकालि धेरै फोन छ तपाईँको है. ओल्ड हेर्नुहोस् म मजाले यहाँनिर तपाईँको ड्रइङहरू गरेको छ. यो यहाँनिर चाहिँ तपाईँको खानापिनाहरू बनाएर नानीहरूलाई खुवाउँछ खुवाउँछ है खुवाउँछ. यहाँबाट चाहिँ यस्तो देखिरहेछ है नजारा देख्नु होला. देख्नु म तल फ्रन्टबाट पनि देखाउँछु. यहाँबाट चाहिँ तपाईँको यस्तो टाइपले देख्छ भएको चाहिँ घर. र यो अहिले जुन चाहिँ यतापट्टि देख्दै हुनुहुन्छ यहाँनिर चाहिँ म अहिले फिलहाल बस्दैछु है. र यो साइडपट्टि चाहिँ अहिले फेरि त्यो किचनको लागि चाहिँ अब रेडी गर्दैछु जग्गाहरू है. अब बादमा किचनहरूमा सुरु गर्ने. अहिले त होइन फिलहाल है. अहिले त अब बजेटहरू निकिसक्यो र त्यहाँ सुरु गर्ने. अब बिस्तारै गर्दैछु. अब एकैचोटि दुःख हुन्छ है. बिस्तारै गर्दै जाँदैछु र अहिले चाहिँ म फिलहाल तल घरमा गएको है. त्यहाँ दाजुहरूले काम गर्नुहुन्छ साथीहरूले हो. अन्त यहाँनिर जुन चाहिँ यहाँ देख्दैछ यो जग्गामा चाहिँ अहिले माटो कटिङ गर्दैछु है. माटो कटिङ गरेर यहाँनिर चाहिँ अब किचनको लागि चाहिँ अब सोच्दैछु अब हेरौँ के कसो हुन्छ होइन. अब भगवान्ले त सबै कुछ दिइरहेको छ है. बस मेहनत र कोसिस चाहिँ आफ्नो हो. ढक्कै त्यो सकेपछि त्यो मेहनत आफूले गरिसकेपछि चाहिँ सायद अब पुरा हुन्छ होला भन्ने चाहिँ अब होप छ मलाई.
अजित भाई आइपुग्यो बाइक बडा आउँदा पनि खल्कल हुँदो रहेछ मान्छे अन्त बस्यो भाइ बाहिरबाट पनि हेरिहाल्नु भयो होला होइन बाहिरबाट यस्तो छ र भित्रबाट त तपाईँहरूलाई मैले देखाइदिएको है तपाईँको यस्तो टाइपले या एउटा रुम चाहिँ यता साइड छ हो एउटा रुम चाहिँ यता साइडपट्टि छ र एउटा चाहिँ सिधा स्ट्रेट तिनटै रुम मात्रै हो खालि गर्दै हुनुहुन्छ दाजु भाइले भित्रबाट गर्दैछ गएको यस भन्देऊ न अन्त एकपल्ट खाना खाने छुट्टी भयो है खाना खाने छुट्टी भयो दाजुहरूले नखाने अरे हो यहाँ चाहिँ घरमा काम पनि छ अरे एक दुईवटा अन्त फेरि पानी आउँला जस्तो हुँदैछ हो त्यो भएर चाहिँ दाजुहरू खाना खानु जाने भयो दाजुहरू जानुहुँदैछ माथि माथि जानुहुँदैछ हो अन्त घरमा गएर आउने अरे र बेलासम्म चाहिँ म चाहिँ ल ल म चाहिँ अन्त त्यही अब उयो गर्नु अन्त म चाहिँ यता अलिअलि काम गर्दै गर्छु है ओके हेर्दै गर्नुहोस् र गाइस खानासाना सबै भइसक्यो है भएर अहिले चाहिँ दाजुहरू पनि आउनुभयो खानासाना खाएर है र हाल चाहिँ अब काम सुरु गर्दैछ है अन्त कामसाम गर्दैछ है र अब हेर्नुहोस् अब काम त्यही हो चार बजीसम्म हुन्छ है अन्त अब कति सक्छ त्यतिसम्म गर्ने हो ओके अब म बरु दाजु घुम्न जान्छु है हेर्दै गर्नुहोस् र बिट ठोक्ने कामहरू चाहिँ प्राय नै भइसक्यो है र अहिले चाहिँ हाम्रो दाले चाहिँ अब तार लगाउने अब है काम सुरु गर्नु आँटेको छ र त्यो भएर चाहिँ तार अहिले खोल्नु हुँदैछ दाले र यो चाहिँ फर्स्ट स्टार्टिङ पोइन्ट हो यहाँनिर चाहिँ मिटर राख्ने हो र यहाँबाट त्यही स्टार्ट गरिएको छ अन्त बाट आज के भन्ने अन्त आजको दिन कस्तो लाग्यो के भन्नु अब हरेस लगाइरहेको छ के भन्छ पिट ठोक्ने काम त काम हुँदैछ घाम पनि गयो अलिअलि बाँकी छ र आएपछि चाहिँ लगाउने अब काम गर्नु पनि भइरहेको छ हो के गर्नु काम गर्नुहुन्छ त्यही कारणले चाहिँ अब त्यो तार निकाल्नु हुँदैछ यो चाहिँ यो होइन त्यो ट्रनिङमा मात्रै अलिकति साह्रो पर्छ होइन ब्याक साइडमा चाहिँ है ब्याक साइडमा राखेको छु बडी त के गर्छ अन्त हाम्रो है भाइ देख्दै रहेछ त अन्त फोनमा झन् अरे अहिले घट्यो कता बडी छ घरको डाइट मनको डाइट मिल्नु यसो
बर्को डाइट अपन को डाइट नहीं आओ जिम गन छोड़ी इसके हो छोड़ दिन जिम गन जिम बनी करते हो डाइट ना फुके रा आओ जिम और इंदा आखा जिम बन जाए आ जिम बन जाए तो ची सब नहीं है ची दे आराम बॉक्सिंग है आराम जिम बन था ये तीसरे मंजर एकदम बिल्कुल आएन यो चाहिँ अब टिपिङ हुँदैछ घरको अहिले भर्खरै बोल्ने मान्छे त्यही हो है साथी हो है एकदम बिल्कुल कनेक्ट क्ल्याप क्ल्याप भन्छ खतरा छ यार मान्छे बाहिरको र भित्रको हो दुइटै हो है र अहिले चाहिँ यो बिच रुममा चाहिँ अब वेडिङ हुँदैछ है उता अडि ड्राइभर सक्यो अब लगभग है अब यो रह्यो त्यहाँदेखि चाहिँ उताको वाटर सिटिङ रुम है तिनजना चाहिँ रुम हो लगभग हुनाले भनौँ अलिअलि सामान हुन पुरा भयो अनि त्यसको लागि चाहिँ अब भोलि त्यसको लागि चाहिँ अब फेरि जानुपर्ने भइरहेछ है यस्तो सन्झ फेरि फेरि र गाइस फाइनली आजको काम चाहिँ यतिमै सिद्धियो है अहिले दाजुहरू जाँदैछ हो सबै र आज त आधी मात्रै काम भयो है अन्त सामान पनि अलिकति अपुरा भयो सामान पनि लिएर जानुपर्ने भयो है अन्त अरू कुरो के गरौँ भने अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई लगभग म फिनिसिङ देखाउने छु है र भिडियोलाई ज्यादा लामो नगरौँ है म यति भन्दै आजको भिडियोलाई चाहिँ म यहाँनिर अन्त गर्न गइरहेको छु है अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई कम्प्लिट देखाउनेछु है ओके बाय बाय टेक केयर